नमस्ते सबैजनालाई। अलि समयपछि म फेरि एउटा सानो भिडियो लिएर आएको छु। आशा छ सबैजनाले हेरिदिनुहुन्छ होला। अलि बिजी बिजी भएर फ्रिक्वेन्टली भिडियो बनाउन पाएको छैन। जीवनको परिभाषाहरू समयअनुसार बदलिँदै जाने रहेछ। परिभाषाहरू बुझ्दै जाँदा जीवनलाई भने कहिले बुझ्न नसकिने, तर आशा छ कुनै जिन्दगीको मोडमा जिन्दगी परिभाषा एक दिन पाउनेछु। छोडौँ त्यो कुरा। मैले केही हरफ यो पनि ब्याक इन नेपालमा लेखेको थिएँ। कुनै बेला यस्तो मोड थियो, हरेक समय लेखिन्थ्यो डायरीहरूमा, र कहिलेकाहीँ यहाँ फुर्सद हुँदा ती डायरीहरू कहिलेकाहीँ पल्टाउँदा आफूलाई त्यही समयमा पुगे जस्तो नोस्टाल्जिक फिलिङ हुँदो रहेछ, र अलिकति अरूलाई पनि सुनाउन त्यो बेला लेखेको फिलिङ्सहरू भन्ने जस्तो आउँदो रहेछ। यो अहिले मैले सुनाउन लागेको हरफ चाहिँ अलिकति थोरै रोमान्टिक भन्न रुचाउँछु। म बुटोलबाट स्याङ्जा जाँदै गर्दा बाटोमा झरी लागेको थिएँ, म बाइकमा थिएँ। रुच्दै जाँदा दिमागमा त्यो हरफहरू खेल्दै जाँदा म एक ठाउँमा ओत लागेर लेखेको थिएँ। अहिले ठ्याक्क त्यही याद आयो र तपाईँहरूलाई पनि सुनाउँछु भनेर आँटेको। सुनाउन है। नाजायज सम्बन्धहरूलाई के दोष दिन्छौ र प्रिया, अभाव तिम्रै थियो। स्वप्न क्रीडालाई पनि के दोष दिन्छौ र प्रिया, अभाव तिम्रै थियो। फुल्थ्यो ढकमक्क हुने गरी वसन्त ऋतुमा पनि, फुल्थ्यो ढकमक्क हुने गरी वसन्त ऋतुमा पनि, उजाड मरुभूमिमा पनि फुल खोज्दै हिँड्यो, अभाव तिम्रै थियो। क्षणिक सम्बन्धहरू त धेरै नै थिए प्रिया, क्षणिक सम्बन्धहरू त धेरै नै थिए प्रिया, अभाव तिम्रै थियो। चरमोत्कर्षका बेला भेटेका रङ्गे हातहरू थिए प्रिया, चरमोत्कर्षका बेला भेटेका रङ्गे हातहरू थिए प्रिया, तर अभाव तिम्रै थियो। कस्तो लाग्छ यसपालि पनि? म कमेन्टको लाइक्सको आशामा छु। हस् त, धन्यवाद।